नमस्कार, स्वागत छ हजुर मेरो युट्युब च्यानल क्रिएटिभ लतामा। आज म हजुरहरूलाई मोबाइलको ब्याग लिएर आएको छु। मोबाइल कभर, यो मोबाइलको ब्याग चाहिँ नि यो साइडमा बोक्न मिल्छ अनि बाहिर यसो लिएर जानलाई यो मोबाइल कभर हो। यो ठुलो खालको मोबाइलको ब्याग हो। यो यस्तो हुन्छ, यसरी डिजाइनको छ यस्तो। यो म हजुरहरूलाई सिकाउन गइरहेको छु। लागौँ त अब हामीहरू बनाउनेतिर। अब यसलाई के गर्ने भने यसरी स्टार्टिङ गर्ने। अब स्टार्टिङ यो क्रोसिया चाहिँ नि मैले 10 नम्बरको लिएको छु। धागो चाहिँ नि मैले वर्धमानकै लिएको छु। यो धागो चाहिँ नि जस्तो हजुरहरूसँग घरमा छ, यो मैले चाहिँ नि बचेको मसिन थोरै थोरै स्वेटरहरू बुनेर यताउति भएर बचेको यो उनहरूको बनाएको हो। यो डिजाइन यो चाहिँ नि मैले अहिले दुईटाको कलरको बनाउँदैछु। यो चाहिँ नि हजुरहरूसँग घरमा स्वेटरहरू बुनेर बचेकोहरू उनहरू छ भने यसको ब्याग बनाउन सकिन्छ, मोबाइल ब्याग। यो चाहिँ नि हजुरहरूले सुतीमा बनाए पनि हुन्छ, जुन धागोमा बनाए पनि हुन्छ। यो हजुरहरूले मोबाइल कभर, यो ब्याग बनाउनुतिर लागौँ। पहिला यस्तो गर्ने, यसरी यसो लिने, यसरी अनि यसरी यो यस्तो गर्ने, यसरी लिने अनि एक चेन तान्ने, यो चेनलाई नगन्ने। त्यसपछि 5वटा हाफ क्रोसिया बुन्ने। 1 2 3 अनि यो 4 गरेर तानिदिने अनि 5 गरेर लिने अनि एक चेन तान्ने। त्यसपछि यसलाई फर्काउने। फर्काएपछि यसलाई चाहिँ नि यो अगाडिको उसमा नबुन्ने कि पछाडिको यो दुईटा यस्तो हुन्छ चेनको। यो अगाडिको चेनको अगाडि भागमा नबुन्ने, पछाडिको भागमा बुन्ने। यो 1 2 चोटि बुन्ने। यो पहिलाचोटिमा 2 बुन्ने अनि फेरि त्यस्तै गरी पछाडि नै लिने, अगाडिको नलिने, पछाडिको लिने। फेरि 1 3 भयो। यो बिचमा चाहिँ नि यो बिचमा फेरि त्यसलाई अगाडि नबुन्ने, पछाडि मात्रै बुन्दै जाने। यसरी पछाडि 1 2 3 लिने, एउटै घरमा 3 लिने। फेरि यस्तै पछाडि यसरी बुन्ने, 1 बुन्ने अनि फेरि यस्तै पछाडि यो छ, यो यसको पछाडि यसमा फेरि 2 बुनिदिने। यो यसरी 1 यो 2 भयो। यसरी फेरि एक चेन लिने, फेरि यसलाई फर्काउने। फेरि यो बुनेको भएन, योमा फेरि त्यस्तै गरी पछाडि बुन्ने, अगाडि नबुन्ने। यो दुईटा हुन्छ, यो दुईटाको यो अगाडि नबुन्ने, यो पछाडि बुन्ने। यसरी यो अगाडि यो चेनमा अगाडि नबुन्ने, पछाडिको भागमालाई बुन्ने। त्यसमा फेरि 1 2 भयो अनि फेरि त्यस्तै गरी पछाडि नै बुन्ने। फेरि पहिलाचोटि 2 बुन्ने अनि त्यसपछि 1 बुन्ने, 3 भयो। फेरि 1 बुन्ने, पछाडि 4 भयो अनि फेरि पछाडि 1 बुन्ने, 5 भयो। 5 भयो। अब बिचमा चाहिँ यो हुन्छ, बिचको यो आउँछ। यसमा पनि हामीले अघि यो 3 बुने थियौँ नि, यो 3 बुनेकोमा यसैमा हामीले फेरि यसमा 3 बुन्ने, 1 2 3 बुन्ने। हामीले यो 3 बुनेकोमा फेरि माथि 3 बुन्ने अनि फेरि यही पछाडि यो अगाडिको भाग नबुन्ने, पछाडि लिने। पछाडि एउटा यसरी सिङ्गल यसरी लिने। यसरी 1 फेरि पछाडि यसरी लिने, यसरी 2 फेरि लिने, 1 3 भयो अनि अन्तिममा दुईटा एकैचोटि लिदिने। यो पछाडिको भागलाई यो यसरी पछाडि भयो। यो 1 2 लिने अनि फेरि एक चेन लिने, फेरि फर्काउने, फेरि फर्काएर फेरि बढाउँदै जाने, फेरि पछाडि नै बुन्ने। यो अगाडि नबुन्ने, यो अगाडि नबुन्ने, यो पछाडि बुन्ने। पछाडि फेरि 2 बुन्ने, 1 2 फेरि
1 बुन्ने, पहिलाचोटि 2 बुन्ने अनि 1, 3 भयो, यो 4 भयो, यो 5 भयो, यसरी पछाडि यो लिने, पछाडि 6 भयो, अनि यस्तै पछाडि लिने 7 भयो, अनि यो पछाडि पनि यो फेरि बिचमा हामी आयौँ यो 3टामा, यो 3टा हामी एकैचोटि बुन्ने थियौँ, फेरि त्यही 3टा एकैचोटि बुन्ने, फेरि 1 एउटैमा, 2 फेरि यो 1 3 एकैचोटि बुन्ने, फेरि पछाडि नै 1 त्यो 3टा बुनिसकेपछि 1 फेरि 2 फेरि यो 3 यो फेरि 4 यो 5, अब यो लास्टमा फेरि 2टा बुन्ने 7 हुन्छ। यसरी गरेर पछाडि लिने, यसरी पछाडिको यसरी 6 7, अनि फेरि एक चेन लिने, फेरि फर्काउने, फेरि त्यस्तै गरी यसमा यो चेनमा यो अगाडि नबुन्ने, फेरि पछाडि 2टा लिने, 1 2 फेरि 1 2 3 1 2 3 4 5 भयो, पहिला अगाडि 2टा बुन्यौँ, 2 भयो, अनि 3 4 5 भयो, अनि 6 यो 7 अनि 8, अब 9 हुन्छ, 9को पालो यो 9 हुन्छ, 9 यो 9 भयो, अनि फेरि हाम्रो यो 3टा एकैचोटि बुन्ने आयो, बिचमा यो 3टा एकैचोटि बुन्ने, एउटै घरमा 3टा बुन्ने, 1 2 एउटै घरमा यसरी 3टा बुन्ने, अनि फेरि यही पछाडि अलग्गै 1 फेरि अर्कोमा बुन्ने, 2 फेरि अर्कोमा बुन्ने, 3 फेरि अर्कोमा बुन्ने, 4 फेरि अर्कोमा 5 फेरि 6 फेरि पछाडि 7 अनि फेरि 2टा बुन्ने, 9 8 9 भयो, यसरी बुन्दै जाने। अब यो हाम्रो यो मोबाइलमा यसरी राखेर नाप्ने, यसरी राखेर मोबाइलमा नाप्ने, यो यसरी नाप्ने, यसलाई अलिकति ठुलो बनाउने, 3 इन्च 4 इन्चको यो लिने, यो 3.5 4 अब यस्तै गरी यो मोबाइलमा यसरी नाप्दै अलिकति ठुलो गरेर बनाउने, 1/2 इन्च ठुलो बनाउने। 9 भयो, अब हामीले फेरि एक चेन लिने, फर्काउने, फेरि त्यस्तै गरी एउटा 2टा एकैचोटि बुन्ने पहिलाचोटि, अनि फेरि 3 भयो, 4 भयो, यो 5 6 7 8 9 10 यो 11को पालो भयो, 11 होइन, अनि फेरि 3टा एकैचोटि बुन्ने, यसमा बिचमा 1 2 3 एउटैमा 3टा बुन्ने, अनि फेरि 1 7 8 9, अब यो 2टा एकैचोटि लास्टमा बुन्ने, 10 11 गर्ने, यो जस्तो हामीले चाहिँ 11 यहाँ बुन्यौँ, अब यसलाई 13सम्मको बनाउने, 13सम्मको गरेर अब यसलाई फेरि यसो गरेर मोबाइलमा यसरी नाप्ने, यसरी गर्ने, अनि अब एक राउन्ड अब मात्रै बुन्ने, अब एक राउन्ड मात्रै चाहियो हामीलाई यसो गर्दा। अब हाम्रो यो भयो, यसरी अलिकति यता अलिकति यता यसरी आयो, एकदमै टाइट बनाउनु पनि हुँदैन, यो अलिकति मार्जिन राखेर बनाउने। अब यसलाई हाम्रो यो भयो, अब यसलाई घटाउँदै जाने, यस्तो 4 पार्टी बनाउनु पऱ्यो नि, यसलाई 4 पार्टी बनाउनु पऱ्यो, यस्तो बनाउनु पऱ्यो, त्यही भएर यसलाई अब घटाउँदै जाने। अब हामीले कसरी घटाउने भने एक चेन लिने, त्यसपछि यो
सबै पछाडिबाट नै बुन्ने। एउटा लिने, फेरि अर्को घर, दुईटा घर यसरी लिने। यसरी यसरी बुझ्नुभयो कि भएन हजुरहरूले? यसरी यो एउटा लिने, फेरि यो एउटा लिने, अनि एकैचोटि यसरी यसलाई बुनिदिने। अनि अरू चाहिँ नर्मल सिधै बुन्दै जाने। 1 यसरी, 2 भयो, यो 3 भयो, 4 भयो, 5 6 7 8 9 10 11 12 13 आयो। 13 आयो। अनि बिचमा यो त्यस्तै 3टै बुन्ने। एउटै घरमा 3 चोटि बुन्ने। 1 2 यो यसरी एउटै घरमा 3 बुन्ने। फेरि यो अलग्गै फेरि 1 बुन्दै जाने। 1 2 गरेर यसरी बुन्दै जाने। लास्ट यो पनि यसरी यसरी एउटा गरेर यसरी बुन्दै जाने। यसरी यो यस्तो गरेर अब यो बुन्दै जाँदा पनि यसमा पनि अब घटाउनु पर्यो। यो एउटा लिने, यो एउटा बुन्ने, फेरि एउटा लिने, अनि यहाँ फेरि तल घर गरेर यस्तो गरेर एकैचोटि यसरी बुन्ने। तर अब हामीले यहाँ धागो फेर्नुपर्छ। धागोको अब यो अर्को धागो लिने। यस्तो गरी यो 3टा हुन्छ। अनि 3टालाई हामीले धागो यसरी तानेर एक चेन लिने। एक चेन लिने। अब यसलाई यो 2टासँग यसलाई बाँधिदिने। यो बलियो बनाउने यसरी बाँधेर यस्तो गरिदिएर अनि यसलाई कैँचीले काटिदिने। काटेर यो धागो निकाल्ने। अब यो अर्को कलरले बुन्ने। अब यो हामीले एक चेन लिने, अहिले फेरि यसलाई फर्काउने, अनि फेरि यहीँबाट एउटा यो 2टा घटाउने। यसरी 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 घटाउने, एकैचोटि बुन्ने। त्यसपछि बुन्दै जाने एउटा यसरी 1 2 गर्दै यसरी बुन्दै जाने। यस्तो हुन्छ बुनाइ। पछाडि बुन्दै जाँदा पनि यस्तो धारी यो निक्लिन्छ। यस्तो डिजाइन हुन्छ। अब यसलाई यो अगाडि नबुन्ने, यो अगाडिबाट यसरी नबुन्ने, यसलाई पछाडिबाट यसरी बुन्ने। यसरी पछाडिबाट लिँदै जाने। यसरी पछाडि यसरी लिन जाने। अब एउटा यहाँसम्म चाहिँ अब यो हामीले 3 घर जुन छ नि, 3 घरमा 3 घरै बुन्ने। यो बिचमा हामीले यो एउटामा 3 घर बुन्ने। जस्तो हामीले 3 घर बुन्दै आएको थियौँ, फेरि त्यसैमा पनि 3 घर बुन्ने। 3 घर यसरी बुन्ने। अनि फेरि एउटा यसरी बुन्दै जाने। फेरि 1 2 गर्दै बुन्दै जाने। यसरी गरेर अब लास्टमा चाहिँ नि फेरि घटाउने। यसो गरेर यसरी लिने। यो बुन्ने, यसमा 1 लिने, फेरि यहाँ छ यसरी गरेर घटाउने। फेरि एक चेन लिने, फर्काउने, फेरि यहाँबाट घटाउँदै यहाँबाट 2टा घटाउने, अनि बुन्दै जाने। यहाँ 3 घर बुन्ने, फेरि सिङ्गल बुन्दै जाने, अनि यहाँ फेरि 2टा घटाउने। त्यस्तै गरी सबै राउन्ड चाहिँ नि बनाउने माथिसम्म। एक चेन भयो। अनि अब फेरि हामीले पछाडि एउटा यो लियौँ, फेरि यो लियौँ, 2टा यसरी लियौँ, अनि यसलाई घटाउने। फेरि एउटा सिङ्गलहरू बुन्दै जाने। एक सिङ्गलहरू फेरि यसरी सिङ्गल बुन्दै जाने। अनि यहाँ चाहिँ नि 3 घरको 3 घरै बुन्ने। यहाँबाट घटाउने, यहाँ 3 घर सिङ्गल बुन्ने। यसरी बुन्दै जाने। यसरी नै
यस्तै गरी माथिसम्म बुन्नु होला। यो घट्दै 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 आउँछ। अब सिंगल यहाँसम्म बुनियो। अब यो 3टा भयो, फेरि बिचो बिचको आफै छुट्टिन्छ। अनि यसलाई बिचोबिचकोलाई फेरि 3टा बुन्ने। यो एउटा घरमा 3चोटि बुन्ने। 1 2 3। एउटा घरमा 3चोटि बुन्ने, फेरि सिंगल बुन्दै जाने। फेरि 1 2 3 यस्तै पछाडि लिने। 4 5 6 7 8 9 10 11 12 यो 13 हुन्छ। यसो गरी फेरि लिने। अनि फेरि यो घर लास्टको यसरी लिने। अनि 3टा यसरी मार्ने। फेरि एक चेन लिने, फेरि फर्काउने गर्दाखेरि हजुरको यस्तो यो सिधा यो भएर आउँछ। यो यस्तो यो भएर आउँछ। यस्तो यो यसो सिधा सिधा भएर आउँछ। यसरी यो यसरी यसरी यो यस्तो यसरी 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 भएर यो यस्तो यस्तो र यसरी हुँदै जान्छ। सिधा हुँदै जान्छ। अब यस्तै गरी सबै माथिसम्म बुन्नु होला। यो यसको जति चाहिन्छ यसको डबल गरेर, यो मोबाइलको जति चाहिन्छ यो डबल गरेर यसरी बुन्नु होला। यो सिधा हुन्छ, यता सिधा हुन्छ, यो 3 कुना हुन्छ, यो सिधा हुन्छ। यस्तो गरी हुँदै आउँछ। यसलाई चाहिँ यसरी चाहिँ नि सबै चाहिँ नि बुन्नु होला। अब यो हाम्रो मोबाइलको यो भयो। यो हामीले यत्रो यो बुन्यौँ यतिसम्म। यो यस्तो भएर आउँछ, सिधा भएर आउँछ। यो अब यसलाई चाहिँ नि मोबाइललाई यसरी राख्ने, यसो गर्ने, राखेर यसरी कभर हुन्छ। यो यस्तो हुन्छ। यसो गर्ने। अब यो हाम्रो भयो। अब यसलाई चाहिँ नि हामीले डिजाइन बनाउने। यो पहिला के गर्ने, 1 चेन 2 चेन 3 चेन 4 चेन 5 6 7 8 गरेर अनि 1 2 3 4 5 6 घरमा यसलाई यसरी तान्दिने। फेरि 1 चेन 2 चेन 3 चेन 4 5 6 7 8 गरेर फेरि हामीले 1 2 3 4 5 6 घरमा गर्थ्यौँ। फेरि 1 2 3 4 5 6 गरेर फेरि यसरी बनाउने, तान्दिने यसरी। फेरि 1 2 3 4 5 6 गरेर फेरि 1 2 3 4 5 6मा यसरी हामीले तान्दिने। अनि फेरि हामीले 1 2 3 4 5 6 7 8 9 10 लिने। 10 चेन लिने। 10 चेन लिएर अब हामीले यो टाँक लगाउने हो। यो भाग 10 भएन, 11 12 13 14 लिने। यहाँ 14 लिएर फेरि यहाँ हामीले यसरी तान्दिने। यो लगाउने भाग हो यो टाँक। फेरि त्यस्तै गरी गरेर 8 लिएर यहाँ फेरि यहाँसम्म बनाउने। यस्तै गरी यहाँसम्म बनाउने। अब हामीले यसरी बनायौँ। दुईतिर नै भयो। यस्तो गरेर अब यसलाई हामीले अर्को धागो चेन्ज गर्ने। अर्को धागो यसलाई चेन्ज गर्ने। चेन्ज गर्दा के गर्ने भने यस्तो गरेर यसरी लिएर यसरी लिने। लिएर दुईटालाई यसरी एकैचोटि तान्दिने। अनि यसलाई 1 चेन लिने अनि फर्काउने। फर्काएर यस्तै गरेर हाफ क्रोसिया बुन्ने। यसरी हाफ सिंगल क्रोसिया यसरी यस्तो गरेर सबैमा बुन्दै जाने। यस्तो गरेर
यस्तो गर्ने अनि फेरि यसमा यसो गरेर स्लिप स्टिच तान्ने, फेरि एक चेन लिने अनि फेरि यस्तै गरी हाफ सिंगल क्रोसिया बुन्दै जाने यसमा। यसरी बनाउँदै जाने सबैलाई यस्तै गरी स्लिप स्टिच गरेर यसरी गरी सबै यहाँसम्म बनाउनु होला। अब हाम्रो यस्तो हुन्छ, यसरी हामीले यो बनायौँ। अब फेरि हामीले यसलाई स्लिप स्टिचले सिद्धाउने, अन्तिममा स्लिप स्टिच हान्ने, अन्तिममा यो स्लिप स्टिचले हामीले यसलाई मार्नुपर्छ। फेरि हामीले यसरी चेन लिने, यसो गर्ने, चेन गरेर दुईटालाई फेरि हामीले बाँधिदिने, बाँधेपछि बलियो हुन्छ यो यसरी यसरी। यसलाई काटिदिने। अब यसलाई एक चेन लिने, एक चेन लिएर अब यसलाई स्लिप स्टिचले मार्दै जाने, यसरी यसरी गरेर स्लिप स्टिचले यसलाई दुईटैलाई तलबाट लिएर यसरी गर्दै जाने, यस्तो गरेर यसरी यस्तो गर्यो, यसरी तान्यो, हाल्यो, यसरी गर्यो, स्लिप स्टिच लिने, यसरी गर्दै जाने। स्लिप स्टिच तान्यो भने हामीले यो कडा गरेर बसिराख्छ, घुम्दैन। यसरी गरेर यस्तै गरेर सबैलाई गर्नु होला, यहीँसम्म गरेर अन्तिममा सिधै फिनिसिङ गरिदिनु होला। अब यस्तो हुन्छ, यो यस्तो भयो। अब यो हामीले चाहिँ नि यहाँ पनि बनाउने, एक दुईचोटि बुन्ने, सिधा पार्ने। यो लिएर यसरी हाफ सिंगल क्रोसिया अलिकति बुन्ने, एक लाइन यसरी बुन्दै जाने, यसरी धागो चाहिँ त्यसरी काट्दै जाने, जोडेको धागो यस्तो गरेर सिधा पार्ने, यसरी यस्तो हुन्छ। यस्तो गरेर अब अझै एक लाइन चाहिँ नि बुन्ने यहाँसम्म, अनि यो सिद्धो अब यो यस्तो हुन्छ। यस्तो गरेर यो मोबाइल राख्ने, यसरी डिजाइन गर्छ यस्तो। अब यो हाम्रो भयो। अब यो चाहिँ नि हामीले अब सिलाउनुपट्टि लाग्ने, यसलाई सिलाइदिने छेउछेउमा। यस्तो गरेर अब यो यतातिर राखेर, यतिको यहाँ राखेर यो बराबर राखिदिएर यसलाई दुईटालाई बराबर गरेर यसरी सिउने, यस्तो लिने, यसलाई यसरी भित्र राख्ने, यसलाई यसरी गरेर यसरी पहिला सिलाइदिनेछु। यसरी यस्तै गरी सिलाउँदै दुईटातिर समातेर यसरी
सिलाउँदै जाने यसरी यस्तो गरेर यस्तै गरी यता पनि सिलाउनु होला यस्तै गरेर यता पनि सिलाउनु दुईटैपट्टि यसै गरी यसरी लिएर यसरी सिलाउनु होला अब हामीले यता पनि सिलाइयो यो भाग पनि सिलाइयो यता पनि दुईटैतिर सिलाइयो अब यसलाई यस्तो भयो यो यस्तो हुन्छ अब यसलाई यसरी गरेर अब बिचमा टाँक हालिदिने यो टाँक यसरी टाँक राख्ने यो यसो गरेर नाप्ने यसो गर्ने यसरी यो टाँक हामीले बिचमा यस्तो गरेर तलबाट सिराउने यसो गर्ने अनि टाँकलाई हामीले यस्तो गर्ने यसरी सिलाइदिने यसरी यस्तो गरेर हामीले यो टाँक हाल्ने र यसरी यो टाँक यसरी लगाइदिने यस्तो हुन्छ अब यसलाई यसको साइडको फिता सिलाउने यस्तो गरी यो टाँकलाई चाहिँ नि फाइनल पनि सिलाइदिनु होला यसो गरी अनि यसको अब यो चाहिँ नि हजुरको अप्सनल हो राख्न मन लागे बोक्न मन लागे हाल्न मन लागे हाल्नु होला नहाल्न मन लागे चाहिँ नहाल्नु होला तर मैले चाहिँ नि यो हालेरै गरेको छु यो हालेपछि राम्रो हुन्छ यसो काहीँ यसो लिएर जाँदा पनि यसो साइडमा हालेर बोकेर हिँड्यो सजिलो हुन्छ त्यही भएर अब यो चाहिँ अब डोरी बनाउनेतिर लागौँ अब हामी यसको यो डोरी बनाउनेतिर लाग्ने अब यो डोरी बनाउनलाई यहाँबाट लिने यो उसको भागबाट लिने यसरी यसो गरेर यसरी चेन लिने यसबाट हामीले यो गरेर फेरि यसरी गरेर एक चेन लिने अनि फेरि यहाँबाट यसरी तानेर हाफ सिंगल क्रोसिया लिने एक भयो यहाँभित्रबाट पनि यसरी पसाल्ने यसरी गर्ने सिलाकोबाट गाह्रो हुन्छ अलिकति यसरी तान्ने यसलाई यसरी दुई भयो अनि यसलाई यहाँबाट तीन भयो चार भयो यो चार घर लिने अनि त्यसपछि एक चेन दुई चेन तीन चेन चार चेन लिने यसरी फर्काउने अनि यहाँ यसरी फर्काउने फर्काएर माथि यसो धागो लिने अनि यहाँ यसरी फेरि एक चेन दुई चेन तीन चेन चार चेन लिने फेरि यसरी फर्काएर यो अगाडि नभुन्ने यसलाई यस्तो गरेर पछाडि यो तल थियो नि धागो यसरी लिने अनि यो पछाडिको तलको यसरी चेनमा यसरी लिने क्रस बनाउने यस्तो गरेर फेरि एक चेन दुई चेन तीन चेन चार चेन लिने फेरि फर्काउने फेरि यसलाई फर्काएर यो अगाडिको चेनमा नबुन्ने यो अगाडिको चेनमा नबुन्ने यो चेनमा नबुन्ने यसमा बुन्ने यसमा बुन्ने यसरी धागो लिने यो चेनमा बुन्ने यसरी यसो गर्ने यसरी फेरि एक चेन दुई चेन तीन चेन चार चेन लिने फेरि यसरी फर्काएर अनि फेरि यो अगाडिको चेनमा नबुन्ने यो यस्तो धागो लिने अनि यो पछाडि योमा नबुन्ने यो पछाडिकोमा यसरी यो पछाडिपट्टि आएर यसरी यो लिएर बुन्ने यसरी फेरि एक चेन दुई चेन तीन चेन चार चेन भयो फेरि यसलाई फर्काउने फेरि यो अगाडिकोमा नबुन्ने अगाडिको यो सिक्रीमा नबुन्ने यो चेनमा यो धागो लिने यो पछाडिकोमा यसरी बुन्दै क्रस बनाउँदै जाने यसरी फेरि एक चेन दुई चेन तीन चेन चार चेन फेरि यसरी फर्काउने अनि यो अगाडिकोमा नबुन्ने पछाडिकोमा धागो लिने
पछाडिको पनि यसरी यसरी बुन्ने, यसरी बुन्दै जाने। फेरि 1 चेन 2 चेन 3 चेन 4 चेन गऱ्यो, फेरि फर्कायो, फेरि धागो लियो, अनि फेरि अगाडिकोमा यो अगाडिकोमा नबुन्ने, यो यसमा बुन्ने, पछाडिकोमा यसरी यसमा बुन्ने, यसरी यो गरेर फेरि 1 चेन 2 चेन 3 चेन 4 चेन 4 चेनको गरेर यस्तो यो डबल क्रस हुँदै आउँछ। यस्तो हुन्छ, यस अगाडिबाट यस्तो छ, पछाडिबाट पनि यस्तै हुन्छ है। यस्तो यो अगाडिको भागमा नबुन्ने, यहाँ बुन्ने, पछाडिको यसमा बुन्ने, यसमा ल्याएर बुन्ने। यस्तै गरी सबै जति आफूलाई चाहिन्छ त्यही नाप अनुसार गर्नु होला। अब हामीले यो डोरी बनाएर सिधायौँ। अब यसलाई चाहिँ नि हामीले लास्टमा जोड्ने, सिधा पारेर यो 4 ट्रेबल लिने, हाफ सिङ्गल क्रोसिया जस्तो हामीले यता हाफ यो बुनेको थियौँ त्यस्तै गरी बुनेर यसमा यसरी जोड दिने। 1 2 3 यताबाट 4 गरेर जोड दिने, यसरी 1 अनि यसरी दिने, यसरी भन्ने, फेरि लिने, फेरि अर्कोमा हाल्ने, तान्ने, अनि फेरि यो लिने, फेरि यहाँ हाल्ने, यसरी फेरि यो लास्टलाई यो लिने, यसभित्र हालिदिने। यसभित्र हामीले लिएको थियौँ अघि, यसभित्र हालेर यसरी तानेर यसलाई पनि यसरी बुनिदिने। यस्तो गरेर अब यसलाई गर्ने, यसरी फर्काएर स्लिभलेस स्टिचले फिनिसिङ गरिदिने। यसरी 3 भयो, 4 भयो, 5 भयो, यसो गरेर यसलाई सिधाइदिएर धागोलाई यसरी भित्र यसरी तानिदिएर यसरी मारिदिएर काट्दिने। यो भयो हाम्रो यो डोरी पनि भयो। यो यस्तो भयो डोरी हालेर। अब यसलाई चाहिँ नि हामीले यसको खोल हाल्ने। यो मात्रै अब मोबाइलको स्क्रिनहरूलाई यसो कोरिन्छ हुन्छ भनेर मैले चाहिँ नि यस्तो यो कपडा पहिले बनाएर सिलाएर यसरी राखेको छु। यसरी अब यसलाई चाहिँ नि यसो गरेर हालेर यसमा अनि सुल्टो गरेर हाल्ने, यसो गरेर हालिदिने, सुल्टो गरेर यसरी यसरी हाल्ने, बराबर हाल्ने, यसो गर्ने, बराबर हालिदिएर यसलाई सिलाइदिने कभरलाई। सियो धागो लिएर यस्तो गरेर यसलाई भित्र राखेर यसरी यो छेउको ठ्याक्क यसमा राखेर यसरी अनि यस्तो गरेर सिलाइदिने। यसरी यस्तो गरेर सिलाइदिने, धागोलाई गर्ने। यस्तै गरेर पुरै दुईतिरै सिलाउने, यसरी यहाँसम्म यस्तो गरी सिलाउनु होला। यो अब यो हामीले यो मोबाइल कभर यो हाम्रो सिद्धियो। यो फेरि लास्ट हो, यसरी राखेर मोबाइल कभर यसो गरेर यसरी अनि यसरी बोकेर हिँड्ने, यसरी यसरी। यदि मेरो हजुरहरूलाई भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब र सेयर पनि गरिदिनु होला। सक्दोसम्म सेयर र
कमेन्ट पनि लेखिदिनु होला। मेरो सब्सक्राइब पनि गरिदिनु होला। अझै राम्रो राम्रो भिडियो हेर्नको लागि अझै मलाई सहयोग गरिदिनु होला। हजुर, हस् त, धन्यवाद।